एउटा भाउजूलाई केही भयो भने सरकार गिर्छ केही हुनुहुँदैन अर्को भाउजूलाई केही भयो भने सिंहदरबार जल्छ जिब्रोमा ब्रेक नलागेर जे पा त्यही बोल्न गइरहेका हुन्छौँ कोही आगै उकल्छौँ सिंहदरारेन् ध्वस्त पार्छौँ भन्छौँ कोही जातीय राज्य चाहियो भन्छौँ कोही धार्मिक स्वतन्त्र र धर्ममाथि आँच आउने काम गर्छौँ जुन सरकार जुन विपक्ष जुन संसद आफ्नो देशको सभरेन्टी टेरिटोरियल इन्टिग्रिटीको रक्षा गर्न सक्दैन त्यस्ता संसद जनतालाई चाहिँदैन देशलाई चाहिँदैन त्यस्ता सरकार पनि देशलाई चाहिँदैन त्यस्ता विपक्ष पनि देशलाई चाहिँदैन एउटा कार्यकारीले भन्छ वर्षात सक्ने बित्तिकै लाखौँ जनता सडकमा उतार्छु अर्को कार्यकारी एक स्टेप बढेर भन्छ हामी सिङ्गरबार जलाउँछौँ र सिङ्गरबार के को लागि जलाउने हो कुन नियमको तहत जलाउने हो प्रेमिकाको लागि ताजमहल बनाएको थियो हाम्रो नेपालमा पनि प्रताप र रानीलाई खुसी पार्न रानी पोखरी बनाए इभन खरक शमशले रानीलाई खुसी पार्ने रानी महल बनाए र सीताको लागि लङ्का जलाए र इतिहासको सबभन्दा ठुलो युद्ध फर्स्ट वर्ल्ड वार सेकेन्ड वर्ल्ड वर्ल्डभन्दा पनि ठुलो युद्ध पञ्चाली द्रौपदीको लागि महाभारत भयो सम्मान्य साहुक महोदय हामी कस्ता सङ्घीय लोकतान्त्रिक गणतन्त्र चलाइराखेका छौँ एउटा कार्यकारीले भन्छ वर्षात सक्ने बित्तिकै लाखौँ जनता सडकमा उतार्छु अर्को कार्यकारी एक स्टेप बढेर भन्छ हामी सिन्दरबार जलाउँछु यो मैले बुझ्नै सकिनँ सरकारबाट क्लियर हुन चाहन्छु लाखौँ जनता बरसातपछि कसको विरुद्धमा उतार्ने हो सरकारको विरुद्ध जनताको विरुद्धमा उतार्ने हो कि राष्ट्रको विरुद्धमा उतार्ने हो र सिङ्गरबार केको लागि जलाउने हो कुन नियमको तहत जलाउने हो एउटा हामी सुन्या थियौँ इतिहासमा प्रेमिकाको लागि ताजमहल बनेको थियौँ हाम्रो नेपालमा पनि प्रताप प्रतापमलले रानीलाई पार्न रानी पोखरी बनाए इभन खरक शमशेरले रानीलाई पार्ने रानी महल बनाए र सीताको लागि लङ्का जलाए र इतिहासको सबभन्दा ठुलो युद्ध फर्स्ट वर्ल्ड वार्ड सेकेन्ड वर्ल्ड भन्दा पनि ठुलो युद्ध पञ्चाली द्रौपदीको लागि महाभारत भयो हामी कता गइरहेछौँ कि हाम्रो लोकसङ्घीय लोकतान्त्रिक गन्त यता पनि के सुनिन्छ भने एउटा भाउजूलाई केही भयो भने सरकार गिर्छ केही हुनुहुँदैन अर्को भाउजूलाई केही भयो भने सिंहदरबार जल्छ यो कस्ता हामी अभ्यास गर्छौँ यो यो हामी फाँसिजतिर गइरहेछौँ नाजिमतिर गइरहेछौँ सांसद र मान्यज्यहरू हाँसिराख्नु भएको छ फाँसिजमा के हुन्छ हिटलर र मुसोनीले के गरिरहेको थियो सत्ता पनि कब्जा गर्ने सडक पनि कब्जा गर्ने जनतालाई कहीँ चलन नदिने लोकतन्त्रलाई कहीँ हिँड्न नदिने मानव अधिकारलाई कहीँ नहुने दिने प्रेसको स्वतन्त्रता समाप्त हुने हामी त्यतातिर त गइरहेछ नि मलाई डर त्यतातिर छ किन हामी नाजीवाद र फाँसीवादको अभ्यास गर्नतिर गइरहेको छैन र सो कल्ड डेमोक्रेटिक पार्टी त्यसमा मौन समर्थन छ त्यस कारणले फाँसीवाद नाजीवाद हिटलर पनि जितेरै आएको थियो ऊ कुनै राजाको घरमा पैदा भएको थिएन राजकुमार थिए युवराज थिएन तेस्रो कुरा मैले भन्न चाहन्छु हामी राष्ट्रवादको कुरा गर्छु सरकार र विपक्षी सबै संशोधन छ हाम्रो राष्ट्रवाद कहाँ गयो जब चाइनाले हाम्रै भूमि लिम्पू लेख धारा नक्सा आफ्नो देशमा राख्यो के भयो भारत अर्को देशमा राख्यो हाम्रो जुन सरकार जुन विपक्ष जुन संसद आफ्नो देशको सोभरेन्टी टेरिटोरियल इन्टिग्रिटीको रक्षा गर्न सक्दैन त्यस्ता संसद जनतालाई चाहिँदैन देशलाई चाहिँदैन त्यस्ता सरकार पनि देशलाई चाहिँदैन त्यस्ता विपक्ष पनि देशलाई चाहिँदैन देशको देश सबभन्दा पहिला संसदीय देशको इन्टिग्रिटी हो दोस्रो कुरा अस्तित्व इन्डियामा जन्ती गयो गयो युएन जुन जुन महासभा छ संयुक्त राष्ट्र महासभामा फेरि प्रधानमन्त्री ठुलो जन्ती लिएर जानुहुन्छ किनकि युएनको चार्टर पर्दाखेरि पाँचजना आइपुग्छ यत्रो पचासजनाको जन्ती नेपाली जनता सिटामल नपाउने उपचार नपाउने राजनीति दुर्घटना हुने त्यसमा नपाउने किसानले मल नपाउने तर प्रधानमन्त्री मन्त्रीजी स्यार् गर्नलाई आफ्नो चट्टा बट्टा झोलेहरूलाई पचासजना सयजनाको होटलमा जहाँ करोड रुपियाँ टिकटदेखि बस्न पर्छ यसको लागि हामीले सरकारको जवाब चाहन्छु कि यत्रो ठुलो जन्ती किन जाने त्यसको उपलब्धि के जस्तै अस्ति पनि भारतमा त्यत्रो जन्ती गयो त्यो उपलब्धि केही पनि भएको छैन यदि सरकारले भन्छ भने उपलब्धि गराउ अहिलेसम्म विद्युतको ट्रेड छ भए छैन गिरी बन्धु टी स्टेटको बारेमा तुरन्त भएको भ्रष्टाचार गरी छानबिन गरी कारबाही अगाडि बढाउन अनुरोध गर्न चाहन्छु तेस्रो सभामुख महोदय हामी राजनीतिज्ञहरू निर्वाचित भइसकेपछि हाम्रो जिब्रोमा ब्रेक नलागेर जे पा त्यही बोल्न गइरहेका हुन्छौँ कोही आगै उकल्छौँ सिंहदारायण जस्तो पार्छौँ भन्छौँ कोही जातीय राज्य चाहियो भन्छौँ कोही धार्मिक स्वतन्त्र र धर्ममाथि आँच आउने काम गर्छौँ जित्ने राजनीतिज्ञहरू र रा अलि स्टेटमा पुगेका निर्वाचित प्रतिनिधिहरूलाई आफ्नो जिब्रोमा ब्रेक लाएर बोलिदिन अनुरोध गर्न चाहन्छु धन्यवाद माननीय सदस्य श्री रुक्मिणी राणा बराइली नेपाल अहिले दुईवटा नेपाल छ एउटा मेची महाकाली महाकालीबिचको यो भूगोलको नेपाल अर्को नेपाल जो यो भूगोल बाहिर छ जसले अहिले नेपाललाई आर्थिक रूपले घुँडा टेक्न दिएको छैन जो वैदेशिक रोजगारीमा रहेका अथवा प्रवासमा रहेका नेपालीहरूको भावनाको नेपाल केही दिन अगाडि मैले खास गरी नेपाली कामदारहरू रहेको अथवा ठुलो सङ्ख्यामा नेपाली कामदारहरू रहेको क्षेत्र साउदी अरब र युई भ्रमण गर्ने र त्यहाँ नेपाली कामदारहरूसँग साक्षात्कार गर्ने मौका प्राप्त गरेको थिएँ नेपालमा रोजगारीको अवसर सिर्जना नभएपछि नेपालमै गरी खाने ठाउँ नपाएपछि नागरिकता बनाउने र पासपोर्ट बनाउने उमेर पुग्ने बित्तिकै आमाको काख छोडेर श्रीमतीको साथ छोडेर वैदेशिक रोजगारमा जान बाध्य भएका युवाहरूले त्यहाँ यसरी आक्रोश र आँसु एकैसाथ पोखे कि त्यसबेला हामी त के राजनीति गरिराखेका रहेछौँ हामीले कसका लागि गरिराखेका रहेछौँ भन्ने कुरा त्यहाँ चाहिँ अनुभव गर्ने प्राप्त मौका प्राप्त भयो उनीहरूले भन्थे कि हामीले हिँड्ने बेलामै हाम्रो विमानस्थलबाट अपमान शु, भोग्न सुरु गर्नुपर्दछ त्यसपछि फर्किँदाखेरि पनि सबभन्दा ठुलो अपमान हाम्रो विमानस्थलमा भोग्नुपर्दछ भनेर भन्थे म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु विमानस्थलमा हुने हाम्रो व्यवहारमा सुधार र परिवर्तन गर्न सरकारले ध्यान दिनु पर्यो त्यति मात्र होइन ती वैदेशिक रोजगारीमा जाने युवाहरूको समस्यालाई प्राथमिकतामा राखेर सरकारले कार्ययोजना बनाउनु पर्यो र मुख्य रूपमा त्यहाँ जाने युवाहरूको गुनासो थियो कि अहिले समस्याको रूपमा रहेको भनेको भिजिट भिसामा जाने मानिसहरू अर्को सप्लाई भिसामा जाने मानिसहरू र घरेलु कामदारको रूपमा जानेहरूको सबभन्दा ठुलो समस्या देखियो र मलाई पनि लागेको छ म सरकारलाई बडो सकारात्मक हिसाबले सुझाव दिन चाहन्छु कि यो सप्लाई भिसामा जुन हामीले अनुमति दिन्छौँ जानको लागि यो श्रम मन्त्रालयले मात्रै यो चाहिँ नि स्वीकृति बन्द गरिदियो भने मात्रै पनि धेरै मानिसको कल्याण हुने रहेछ अब भिजिट भिसामा जाने मानिसहरू म मा स्वयम् लागेर पनि कतिलाई लागे त्यहाँ उद्धार गर्नमा चाहिँ सहयोग गर्नु पऱ्यो साथैमा आइपुगेँ म फसेँ भनेर भिजिट भिसामा जाने मानिसहरूलाई सेटिङको आधारमा विमानस्थलबाट छुट दिने कुनै व्यक्तिले अथवा कुनै बिचौलियाले इसारा गरेको र सूची दिएको आधारमा पैसा तिर्ने मानिसहरू दुई लाख अढाई लाखसम्म तिर्ने मानिसहरू छिरेर जान पाउने अनि उता गएपछि बिजोग हुनुपर्ने जुन अवस्था छ त्यो भिजिट भिसामा जानेलाई कि सजिलै बिना पैसा जान दिनु पर्यो कुनै बिचौलियाको माध्यम प्रयोग नगरिकन कि पूर्ण रूपले रोक्नु पर्यो त्यस्तो अवस्था छ त्यस कारणले त्यो मात्रै होइन कि आज दूतावासहरूको अवस्था पनि यस्तो देखियो कि दूतावासको एउटा कर्मचारीले चालिस हजार मानिसलाई सेवा दिनुपर्ने रहेछ युए र साउदी अरबको हाम्रो कामदारहरूको सङ्ख्या र त्यहाँको दूतावासको कर्मचारीको सङ्ख्यालाई हेर्दाखेरि भनेपछि जसले सबभन्दा धेरै राजस्व प्रत्यक्ष रूपमा पनि पठाउँछ रेमिटेन्स पनि सबभन्दा धेरै पठाउँछ ती देशको राजदूतावासहरूको अवस्था अत्यन्तै दयनीय छ क श्रेणीको योगदान दिने दूतावासहरूलाई त्यहाँ निम्न स्तरको जुन व्यवहार र प्राथमिकता सरकारले दिएको छ त्यसमा सुधार गर्न एकदमै जरुरी भएको कुरा म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु र वैदेशिक रोजगारमा रहेका युवाहरूको समस्या अध्ययन गर्न र समस्या समाधान गर्न उच्च प्राथमिकता राखेर एउटा विशेष कमिसन गठन होस् भन्ने माग गर्न चाहन्छु धन्यवाद मान्छेहरू अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ सुन्ने समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि एक मिनटको समय निर्धारण गरिएको छ सर्वप्रथम मान्य सदस्य श्री भगवती चौधरी सम्मान्य सभामुख महोदय सामान्य सभामुख महोदय सुनसरी जिल्लामा डेङ्गु सबभन्दा मलाई लाग्छ देशभरकै जनसङ्ख्यामा ए एघार हजार छ सय अठाइसभन्दा बढी सङ्क्रमित त्यसमा पनि रेकर्डेडमा नन रेकर्डेड अथवा गाउँघरमा अब भन्छन् त्यहाँ धरानमा के अरे बर्सातको पानी जम्मा गर्ने हुँदाखेरि त्यहाँ चाहिँ डेङ्गु फैलियो त्योभन्दा पनि सुनसरी जिल्लाकै मेरो रेकर्डमा भन्नुपर्दा मेरो क्षेत्रकै पनि तिन चारजना को मृत्यु त्यसमा पनि फरक दक्षिणी बेल्डमा पनि भएको अवस्थाहरू छ सभामुख महोदय यस यस्तो आक्रान्त रोग अथवा सङ्क्रमित भएर मोरङमा त्यसै गरी दुई हजारभन्दा पनि अगा के अरे माथिको डाटामा सङ्क्रमित भइसकेको अवस्था हुँदै देशभरि फैलिएको यो रोगलाई सरकारले खासै एउटा ठोस योजना लिएर तदारुकताको साथ यो रोगलाई निराकरण गर्ने अवस्थाहरू लिएको देखिँदैन सभामुख महोदय त्यसरी नै सभामुख महोदय स्थानीय निकायहरूको यो बिचमा चाहिँ अब स्थानीय निकायले आफ्नो कर मान्य सदस्य श्री भानुभक्त जोशी सम्माननीय सभामुख महोदय हामी यो सदनमा सुन्ने समयमा धेरै कुराहरू उठाइरहेका छौँ तर मलाई के लागिरहेको छ भने अहिलेसम्म सुन्ने समयमा उठाएका जनताका समस्याहरूलाई सरकारले खासै सुन्ने गरेको देखिँदैन मैले पहिलेदेखि बारम्बार उठाउँदै आएँ बदाङ जिल्लाको एउटा पालिका यस्तो छ अहिलेसम्म सडक सञ्जालले छोएको छैन हामीले भन्यौँ सडक सञ्जालले नछोएको गाउँपालिकाहरूलाई अलि महत्त्व दिनु पऱ्यो सरकारलाई ध्यान दिनु पऱ्यो भन्यौँ ध्यान दिएन सरकारको नीति छ प्रत्येक पालिकामा बैङ्क स्थापना गर्ने भन्ने मलाई लाग्छ देशका सबै पालिकामा बैङ्क स्थापना भइसकेका छन् होला बधाङ जिल्लाको साइपाल गाउँपालिकामा हामीले धेरै पटक हार गुहार गर्दा राष्ट्र बैङ्कसँग भन्दा अर्थ मन्त्रालयसँग भन्दा अहिलेसम्म साइपाल गाउँपालिकामा बैङ्क स्थापना भएन खाद्य डिपोको व्यवस्था भएन त्यसको साथसाथै अस्ति सुन्यो हामीले बधाङ जिल्लामा नुन पाउनका लागि मान्छेले दुई तिन तिन दिन लाइनमा बस्नुपर्ने अवस्था माननीय सदस्य श्री मनिष झा सम्मान्य सभामुख महोदय आज नेपालको राष्ट्रिय टोली क्रिकेट टोली एसिया कप प्रतियोगिता अन्तर्गत भारतसँग खेलिरहेको छ यसको लागि हाम्रो राष्ट्रिय टोलीलाई शुभकामना साथै माननीय ज्ञानेन्द्र शाहीज्यूले उठाउनु भएको प्रसङ्ग र प्रश्नहरूमा मेरो पनि समर्थन छ अर्को प्रसङ्ग जनकपुर रेलवेमा जिएमको नियुक्ति नभएको कारणले गर्दाखेरि इन्धन उपलब्ध गराउन नसकेर रेलवे बन्द हुने अवस्थामा पुग्दैछ र यस्तो अवस्थामा मन्त्रालय नेपाल सरकार लगायत सम्बन्धित निकायहरूको आकर्षण गराउन चाहन्छु जनकपुर रेलवे ऐतिहासिक र त्यहाँको स्थानीय दैनिकीसँग जोडिएको प्रत्यक्ष जोडिएको एउटा साधन हो त्यसैले गर्दा त्यो बन्द हुन नपरोस् र बन्द नहोस् र त्यो एकदमै निन्दनीय र लाज लाग्दो कुरा हुनेछ भनेर नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु धन्यवाद माननीय सदस्य श्री महेश कुमार बर्तौला सामान्य सभामुख महोदय यो सरकार माटोको तोरमा जस्तो भयो सामान्य सभामुख महोदय आइया पनि छैन आथो पनि छैन विगत चार वर्षदेखि यो देशका एक लाख पचास हजारभन्दा बढी नागरिकहरूले कोरोना बापत कोरोनाको बिमा गरे त्यस बापतको एघार अर्ब रकम आजसम्म प्राप्त गर्न सकेका छैन सरकारलाई कुनै त्यसको चासो छैन सरकार छैन कुम्भ कण निन्द्रामा पर्यो त्यस कारण सभामुखमा आउँदै विशेष रुलिङ होस् तत्काल ती बिमितहरूले पाउनु पर्ने रकम सरकारबाट प्राप्त होस् अर्को सन्दर्भ मकवान इन्द्र सरोवर ताल त्यो मानव निर्मित ताल हो त्यहाँ एक सय चार मेगावट बिजुली उत्पादन हुन्छ त्यो ताल जहाँ पचासी लाख घनमिटर पानी आज त्यो पानी करिब बैसठी लाख घनमिटर कायम छ बाँकी तेइस लाख घनमिटर बराबरको त्यो पानी हुनुपर्ने जमिन हिलो माटो बगर यी इत्यादिले चाहिँ भरिएको अवस्था छ तत्काल म नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु त्यो तालको सरसफाइ त्यसको संरच मान्य सदस्य श्री महेश बस्नेत सम्माननीय सभामुखज्यू नेपाल सरकार अन्तर्गत नेपाल चिया विकास निगमको स्वामित्वमा रहेको तथा इलाम र झापा जिल्लामा रहेको आठवटा चिया बगान र कारखाना निजीकरणका नाममा सङ्घाई बन्ने समूहलाई लिजमा दिएको पच्चिसौँ वर्ष भयो यस अवधिमा चियाबगानको दुर्दशा भएको छ भने पुरातात्विक महत्त्वका चिया कारखानाका यन्त्र उपकरणहरू गायब गरिएको छ चियाबगानमा कार्यरत मजदुरहरूको कौ रोजगारी कटौ कौतौ, कटौती गरिएको छ भने इलाम जिल्लाका बगान र कारखानामा कार्यरत मजदुरहरूलाई सरकारले निर्धारण गरेको दैनिक ज्याला उपलब्ध नगराई सस्तोमा काम गर्न बाध्य गरिएको छ श्रम ऐनले तोकेको बसोबास स्वास्थ्य सुविधा विदा लगायतका सुविधाबाट समेत वञ्चित गरिएको छ यस सन्दर्भमा सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु राष्ट्रिय दुग्ध विकास बोर्ड खारेजीको निर्णय खारेज गरी पुनः बोर्ड सञ्चालन गरेर दुग्ध उत्पादक किसानहरूलाई प्रोत्साहित गर्न माग गर्दछु धन्यवाद सदस्य श्री मंगल प्रसाद गुप्ता सभामुख भोज महोदय दे। अध्याव बेरोजी रू पांच खरब सतासी अरब चौतीस हाल हालसम स्थानीय तहतर्फ तो एक खरब बहत्तर हजार साठी करोड़ बाकी संघीय सरकार तथा प्रदेश सरकार तरफ संसद में लेखा समिति रहने व्यवस्था रही उक्त समिति में बेरोजी छलफल करने व्यवस्था रहतर्फ उक्त बेरोजी फरछौट प्रक्रिया तथा विधि संबंध में कानून में समेत प्रश्न भाई विधि समेत संघीय सरकार तत् को कारण स्थानीय तहतर अनभिज्ञ समेत रहे हुँदा बेरोजी बढ्दै गएकोले सरकारको ध्यान आकर्षण जरुरी छ धन्यवाद माननीय सदस्य श्री मन्जु शर्मा अनुसारी सामान्य <सवागा> सभामुखज्यू हाम्रो संविधानमा महि जस्तो महिलाको अधिकारको उत्कृष्ट संविधान सायद यो एसिया मुलुकको धेरै कम मुलुकमा होला तर तै पनि थ्योरीमा चाहिँ नि महिला अधिकारको धेरै कुराहरू हाम्रो संविधानमा उल्लेखिन्छ तर प्र्याक्टिकलमा चाहिँ नि त्यो केही पनि भइरहेको छैन आज पनि महिलाहरू त्यति नै पीडित छन् उनीहरूको सुध शुदा, बाल सुधार गृहमा तेह्र वर्षको महिलाको रेप हुन्छ तर त्यसको सुनवाई हुँदैन बाहिर त बाहिर त हुन्थ्यो हुन्थ्यो अब कारागराहभित्र पनि रेप हुँदै गइरहेको छ यो कुरामा पनि सरकारले अलि कडाइले ध्यान दिन सकेको छैन अर्कोतिर आफ्नो सन्तानको नायिता बनाउन कतिपय महिलाहरू सिडिओ कार्यालय धाइरहेका हुन्छन् तर आज पनि ती ती बच्चाहरूले नायिता पाइरहेका छैनन् आज पनि तिनीहरूलाई सिडिओले यो कुरा पुगेन ऊ कुरा पुगेन भनेर महिनौदेखिदेखि दौडाइ दौडाइरहेको छ जबकि नागरिकता विधेयक पास भएको पनि आज यतिका दिन भइसक्यो मान्य सदस्य श्री योगेश कुमार भट्टराई सामान्य सभा महोदय ताप्लेजुङ जिल्लाका केही ज्वलन्त समस्याहरूको सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु मेची राजमार्ग र तमर करिडोर अन्तर्गत ताप्लेजुङ खण्डमा पर्ने सडकको मालपोत सडकले ओगटेको जमिनको मालपोत अहिले पनि व्यक्तिले तिर्नुपर्ने अवस्था भएको छ त्यसैले सडकको जमिन र व्यक्तिको जमिन तत्काल लगत कट्टा गर्ने व्यवस्था मिलाउन सरकारको ध्यान आकर्षण गर्दछु नम्बर दुई पहाडी जिल्लामा जग्गाको वर्गीकरण अव्यावहारिक छ र अन्यायपूर्ण छ त्यसलाई सच्याउन सरकारको ध्यान आकर्षण गर्दछु ओलाङचुङ गोला नाका अहिलेसम्म पनि खुलेको छैन जसले गर्दा ताप्लेजुङबाट तिब्बत जाने व्यक्तिहरूको निम्ति र स्थानीयको निम्ति समस्या उत्पन्न भएको छ उक्त नाका खोल्न सरकारको ध्यान आकर्षण गर्दछु ताप्लेजुङ जिल्लामा राजस्व ता बुझाउने कर कार्यालय नभएको हुनाले सर्वसाधारणले शास्ति बिहोर्नु परेको छ तत्काल ताप्लेजुङ ता जिल्लामा कर कार्यालय खोल्नको निम्ति माग गर्दछु र जाँदा जाँदै आज भारतसँग खेलिएको नेपालको क्रिकेट टिमलाई विजयको निम्ति शुभकामना व्यक्त गर्दछु धन्यवाद मान्य सदस्य श्री रघुजी पन्त सभामुख महोदय नक्सा त संसदबाट हामीले एकमतले जारी गऱ्यौँ तर भर्खरै चिनले प्रकाशित गरेको उसको नक्साको छिमेकमा हाम्रो देश देखाउँदा हाम्रो चुच्चे नक्सा छैन र परराष्ट्र मन्त्री अघिल्ला सरकारहरूलाई उसले चिठी नै लेखाइ रहन्छ उसले पठाएकै छैन भनेर गाली आलोचना गरेर पछि राख्नु भएको छ यो सरकारको दायित्व हो वर्तमान परराष्ट्र मन्त्रालय र वर्तमान सरकारले हाम्रो संसदबाट एकमतले पारित नक्सालाई मान्यता दिलाउनको लागि कुन कुन देशसँग के के गतिविधि कुन कुन पत्राचार गरेको छ त्यसको सम्पूर्ण जानकारी यो संसदलाई तत्काल दियोस् भन्ने म माग गर्दछु पहिलो कुरा दोस्रो कुरा आज क्रिकेट हुँदैछ भारत र नेपालको बिचमा तर चितौनमा निर्माण गर्न थालेको अलपत्र परेको क्रिकेटको बारेमा प्रधानमन्त्रीले यहीँ बोलेर धेरै आश्वासन दिनुभएको थियो त्यो निर्माण अगाडि बढेको छैन खेल मैदान नदिने उनीहरूले पाउनुपर्ने सुविधा र पारिश्रमिक र तोकिएको पुरस्कार नदिने अनि भारतका विरुद्धमा छक्कै छक्का हाल्नु हाल्नुहोस् नेपालले ने भनेर आशा गरेर हुन्छ मान्य सदस्य श्री रणकुमारी बलम पाकी मगर सम्मान सम्माननीय सभामुखज्यू आज संसद सुरु भएको आठ महिना भयो अहिलेसम्म एउटा मात्र विधेयक पास भएको छ तिरानब्बे विधेयक विचार दिन छन् चौध विधेयक पूर्ण रूपमा र उनासीवटा कानुनलाई नेपाल एन संशोधन विधेयक मार्फत संशोधन गर्ने गरी दर्ता भएको छ सरकारभन्दा उनान्से प्रतिशत भोट पाएको सरकार आज एउटा कानुन बनाउन छलफल गर्ने तर विधेयकको सैद्धान्तिक छलफलपछि नियार्थ प्रस्तुत गर्न गर्न उनासत्तरीजना सांसद समेत सरकारले व्यवस्थापन गर्न नसक्नु लज्जाको विषय हो यस्तो यस्तो व्यवहार नदोर्याउने गरी संसदप्रति गम्भीर र जिम्मेवार बन्न सरकारको ध्यान आकर्षण गराउन चाहन्छु धन्यवाद मान्य सदस्य श्री रणेन्द्र बराली सामान्य सहमत महोदय समाजमा आज भ्रष्टाचार किन मौलायो न्याय नै नैतिकता किन हरायो अनियमितता किन बढ्यो मलाई लाग्छ यसको मूल कारण हो हाम्रो समाजमा सामाजिक रूपान्तरण नहुनु संस्कार र संस्कृतिको विचलन हुनु त्यस्ता छोराहरू हामीसँग छन् जिउँदा मातापितालाई देवघाट ढकल्ने वा वृद्धाश्रममा खेद्ने मृत्यु पश्चात स्वर्ग तार्न भनेर धुमधाम दान पुण्य र कर्मकाण्ड गर्ने सामाजिक धर्म र मर्म मानवीय मर्म बुझ्ने हो भने यहाँ न मानव मानव बिच छोराछुतो भेधाव हुन्थ्यो न कानुन विरोधी अपराधी घटना घट्थे गट म यस किसिमको एउटा न्याय र नैतिकताको लागि सामाजिक रूपान्तरणको लागि ध्यान आकर्षण गर्दछु धन्यवाद मान्य सदस्य श्री रन्जु कुमारी झा झामान्य सभामुख महोदय म आज आफ्नो गृह जिल्लामा दुई हजार अठत्तर दुई हजार अठहत्तर सालमा शिलान्यास भएको रामराजा सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठानको बारेमा भन्न गइरहेछु त्यो दुई हजार अठ अठहत्तर साल अषाढ महिनामा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले शिलान्यास गरेको स्वास्थ्य विज्ञान प्रतिष्ठानको अहिले अवस्था अल्पत्र भएको छ सभामुख महोदय यस्तो अवस्थामा अब त्यसलाई म सरकारलाई सम्बन्धित मन्त्रालयलाई ध्यान आकर्षण के गराउन चाहन्छु भने छिटोभन्दा छिटो मन्त्री परिषदले त्यो गठन आदेशलाई पुनः फेरि त्यो गठन गठन आदेशलाई मन्त्री परिषदबाट पुनः अनुमोदन र संशोधन गरी सप्तरीको सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठानमा त्यहाँको अध्यक्ष र कार्यकारी निर्देशकको नियुक्ति अविलम्ब गरी त्यतातिर ध्यान आकर्षण गराउन चाहन्छु किनभने यो एउटा मधेस प्रदेशको मात्रै सवाल छैन सभामुख महोदय देशकै कुरा छ त्यो रामराजा सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेको अब यस्तो एउटा देशमा सि चिकित्सा शिक्षाको हब बन्ने हो त्यतातिर सरकारको ध्यान आकर्षण गरी मान्य सदस्य श्री रमा कोइराला सम्माननीय सभामुख महोदय केही वर्षदेखि भक्तपुरको विभिन्न ठाउँमा स्मार्ट सिटी बनाउने भनी सर्वसाधारण जनताको जग्गाहरू रोक्का गरिएको छ तर अहिलेसम्म बजेट विनियोजन पनि भएको छैन काम पनि सुरु भएको छैन केही पहुँचवाला व्यक्तिहरूले जग्गा प्लटिङ गरी अकुत सम्पत्ति आर्जन गर्नका लागि स्मार्ट सिटीको नाममा सर्वसाधारण जनताको जग्गा रोकी त्यसैले रोकिराखेको अवस्था छ त्यसैले म सम्माननीय सभामुखज्यू मार्फत अनुरोध गर्न चाहन्छु सम्बन्धित निकायको त्यो स्मार्ट सिटी भनेर रोकिएका सम्पूर्ण जग्गाहरू खुल्ला गरियोस् र यदि स्थान इस स्मार्ट सिटी बनाउने हो भने हाम्रो स्थानीय तहलाई ता नै त्यसको जिम्मा दियोस् भन्ने आग्रह गर्न चाहन्छु दोस्रो विषय अस्ति मात्रै सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ ग्यासमा अति नै धेरै मूल्य वृद्धि गरिएको छ के कारणले मूल्य वृद्धि भएको हो त्यसको जानकारी हामी गृहीहरूले थाहा पाउनुपर्छ सम्पूर्ण गृहहरूले थाहा पाउनुपर्छ सरकारले माननीय सदस्य श्री राजेन्द्र कुमार केसी सभामुख महोदय हाम्रो देश नेपालमा सर्वत्र भ्रष्टाचारको व्याप्त छ भ्रष्टाचार दुई किसिमले गरिदो रहेछ स सभामुख महोदय एउटा विद्यमान ऐन कानुनलाई अपचलन गरेर गरिने भ्रष्टाचार एउटा चाहिँ नियम कानुन नै परिवर्तन गरेर गरिने भ्रष्टाचार र यसको ज्वलन्त उदाहरण चाहिँ यो गिरिबन्धु टी स्टेटको सन्दर्भमा हदबन्दी जग्गा घोषणा भइसकेको अवस्थामा पाँच सय बिघा जग्गालाई सट्टापट्टा गरिने भनेर विगत सरकारले चाहिँ जुन चाहिँ चिया हाम्रो एक्सपोर्टेबल आइटम पनि हो क्यास क्रप पनि हो त्यसलाई बन्देज गरेर चाहिँ यो सट्टापट्टाको कानुन चाहिँ लिएर आएको छ चा, त्यसलाई चाहिँ छानबिन होस् भनेर म भन्न चाहन्छु अर्को नेपाल ट्रस्टको जग्गा गोकर्ण रेसोर्ट चाहिँ अरबौँ लगानीमा बढेको छ त्यो यति होल्डिङलाई चाहिँ कौडीको बलमा पाँच वर्ष समय छँदा छँदै पहिला नै त्यसलाई सम्झौता गरेर कौडीको बलमा विगतको सरकारले चाहिँ दिएको छ त्यसको पनि छानबिन होस् भनेर म सहमुख महोदयसँग माग गर्दछु माननीय मा सदस्य श्री राजेन्द्र कुमार राई माननीय सदस्य श्री राजेन्द्र कुमार राई मान्य सदस्य श्री राजेन्द्र कुमार राई मान्य सदस्य श्री रामकुमार राई स्वभा महोदय खोटाङ जिल्लाको अधिकांश भूभागमा यो भाद्र चार गतेदेखि दस गतेसम्म अविरल वर्षा परेको हुनाले त्यहाँका धेरै किसानहरूको घरहरू क्षतिग्रस्त भएको छ त्यहाँ किसानहरूको कुलो र सडकहरू चाहिँ सबै ध्वस्त भएको छ यो राहत र पुननिर्माणको लागि सरकारको म ध्यान कर आकर्षण गर्न चाहन्छु साथै हाम्रो यो हलेसी जस्तो क्षेत्रमा हजारौँ यात्रीहरू गइरहेको छ तर हाम्रो सडक चाहिँ असाध्य जीर्ण भएको छ त्यसले गर्दा त्यहाँ कुन बेला चाहिँ अब ठुल्ठुलो दुर्घटना हुने हो यसलाई पटक पटक कुरा उठाइएको छ यो हलेसी जयराम घाटको सडक निर्माण गरियोस् म ध्यान आकर्षण गर्दछु धन्यवाद माननीय सदस्य श्री रामनाथ अधिकारी सभामुख महोदय म सरकारसँग निवेदन गर्न गइरहेको छु दैनिक उपभोग्य सामानको मूल्य कतिसम्म पुगेपछि सरकारले नियन्त्रण गर्ने हो दस महिना अगाडि प्रति केजी जिराको मूल्य पाँच सय रुपियाँ थियो आज सोह्र सयसम्म पुगेको छ त्यसै गरी गएको श्रावण महिना अगाडि चामल प्रति बोराको दुई हजार थियो आज पच्चिस सय पुगेको छ दालको वस्तु पनि त्यही ढङ्गबाट वृद्धि भएको छ खाने तेल दुई सय थियो दुई सय साठीसम्म पुगेको छ डिजेल पेट्रोल ग्यासको मूल्य अचाक्ले वृद्धि भएको छ सरकार कालो बजारी नियन्त्रण गर्न किन डराएको सरकारले जानकारी दिनुपर्दछ क्रिकेट टिमलाई सफलताको शुभकामना धन्यवाद सम्माननीय सभामुख महोदय यो सरकारले यो सम्मानित सदनमा राखेको जनताको समस्या सुनेर मात्र बस्छ कि समाधान पनि गर्छ केही समय अगाडि मैले यो सम्मानित सदनमा अरणीको कोदा कोदारी राजमार्ग अन्तर्गत धुलीखेल खावा सडक स्तर उन्नतिको काम गौरी पार्वती निर्माण कम्पनीलाई ठेक्का परेको बाइस महिनाभित्र काम सम्पन्न सम्पन्न गर्छु भनी सम्झौता गरेको तर हालसम्म पनि चालिस प्रतिशत पनि काम सम्पन्न भएको छैन बर्सातको पहिरोको सडक अस्तव्यस्तता भएको छ रामेछाप दोलखा सिन्धुपाल्चोक तातो पानी खासा जोडिने नाका भएको यो सडक उपयोग गर्ने सम्पूर्ण यात्रुहरूलाई अप्ठ्यारो परेको हुँदा सडक निर्माणको काम सम्पन्न गर्नका लागि सम्मानित सभामुख मार्फत सम्बन्धित मन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु त्यसै गरी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत रहेको उपेक्षित उत्पीडित र दलित वर्ग उत्थान विकास समितिमा कार्यरत तिनजना शाखा अधिकृतले आब दुई हजार अठहत्तर उनासीको माघ महिनादेखि तलब भत्ता नपाएको अवस्था छ ती कर्मचारीले किन कसो तलब भत्ता नपाएका हुन् माननीय सदस्य श्री रूपा विश्वकर्मा सम्माननीय सभामुख महोदय कपिलवस्तु जिल्लामा छाडा पशु चौपायाको समस्या विकराल बन्दै गइरहेको छ सर्वसाधारण दिनहुँ दुःख कष्ट भोग्दै जोखिमपूर्ण यात्रा गर्न बाध्य भएका छन् र सडक दुर्घटनामा परि कति घाइते भएका छन् भने कतिले ज्यान गुमाइसकेका छन् यति मात्रै कहाँ हो र सभामुख महोदय हजारौँ गरिब किसानहरूको अन्नबाली सखाब भइसकेको छ र खेती गर्ने समयमा मल बिउको अभावमा किलो किलोमा जोखिएर ल्याई मल अनि फलाएका अन्नबालीको रक्षाका लागि किसानहरू रातभरि नसुतिकन एउटा त्यो रक्षाको लागि रक्षक बन्दैछन् र कृषि मन्त्रीज्यूको जिल्ला पनि हाम्रो कपिलवस्तु नै हो उहाँ कृषि मन्त्री भइसकेपछि पाँचपटक कपिलवस्तु गइसक्नुभयो उहाँले के देख्नुभयो के सुझाव दियो र के निकास आयो र स्थानीय पह स्थानीय तहबाट पनि त्यो समस्या समाधानको लागि पहल गरियो तर व्यवस्थापन गर्न सकिएको छैन तसर्थ मान्य सदस्य श्री रेखा यादव प्रमुख महोदय संविधानको धारा दसले कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गराइने छैन भन्ने व्यवस्था गरिएको छ तर विडम्बना पूर्वक पर्ने हुन्छ नेपाली नागरिक नेपाली महिला, माथि अहिले पनि त्यही अन्याय भइरहेको छ जसको श्रीमानले छोडेर गइसकेको तर ऊ आफू नेपाली नागरिक हुँदा पनि उसको सन्तानले नागरिकता नपाइरहेको अवस्था छ के त्यो सन्तान नेपालको नागरिक होइन होइन भने कि त सरकारले त्यो घोषणा पर्यो संविधानको यो बुन्दालाई परिवर्तन गर्नु पर्यो हो भने उसको अधिकार उसले पाउनु पर्यो त्यो सन्तानले पाउनु पर्यो भन्ने सम्बन्धित निकायलाई म आग्रह पनि गर्न चाहन्छु त्यसै गरी आज भारतसँग भारतसँग आज क्रिकेट खेल्न गइरहेका क्रिकेट टिमलाई म सफलताको शुभकामना पनि दिन चाहन्छु र ग्यास र पेट्रोलियमका पदार्थ यदि यसरी बढ्ने हो भने नेपाली नागरिकले फेरि कसरी चयन पाउने यसले त फेरि सदस्य श्री रोशन कार्की सभामुख महोदय सभामुख महोदय सभामुख महोदय मार्फत म नेपाल सरकारलाई बधाई र धन्यवाद दिन चाहन्छु आज आम नागरिकहरू र विशेष गरेर मजदुरहरूले मजदुरी गर्न नपाइरहेको अवस्थामा प्याट पेट्रोलियम पदार्थको एक महिनामा दुईचोटि मूल्य वृद्धि गरेको छ र ग्यासको अचानक तिन सय पच्चिस रुपियाँको दरले वृद्धि गरेको छ यस्तो सरकारको यो नीति देखेर यो जनता मार्ने काम देखेर म त छक्क परिरहेको छु मान्छेहरू भोकै पेट कहिलेसम्म बस्छन् जबकि उनीहरूलाई खाने सामान जुताउनुलाई पनि अप्ठ्यारो परेको अवस्थामा म सभामुखमा महोदय मार्फत म के अनुरोध गर्न चाहन्छु भने यो पेट्रोलियम पदार्थ र ग्यासको जुन अहिले मूल्य वृद्धि गरेको छ त्यसलाई तत्कालै हटाइयोस् र रा, जनतालाई राहत दिने काम गरियोस् धन्यवाद मान्य सदस्य श्री लक्ष्मी तिवारी सामानीय सभामुख महोदय धनुषामा भएको आरती शाहको हत्या वा सग्लाउनु मृत्यु मृत्यु आरती आफन्तले जिल्ला प्रहरी कार्यालय धनुषामा किटानी जाहेर निष्पक्ष अनुसन्धान गर्नुपर्ने उल्टै जाहेरवालाहरूलाई सलाखात गर्ने भनी बोलाएका प्रहरी जाहिरवालाले बेहोरा फेर्ने भनेर दिएको दबाब प्रतिकार इन्कारी गर्दा निष्पक्ष अनुसन्धान गर्नुपर्ने जिम्मेवारीमा रहेको अधिहरूले जा जाहिरवालाले धम्की कुटपित र चरम यातना दिएर घटनाको विरुद्ध माइती घर मण्डलामा मृतक मृतकका आफन्तहरू अनसनमा बसेको यति लामो समय भइ भइसक्दा पनि उनीहरूको न्याय न्यायिक माग आवाज सरकारले सुनेको छ कि छैन पीडित जाहेरवालाले नै यातना दिए भनेर निर्घात कुटघात गर्ने प्रहरी अधिकृतबाट निष्पक्ष अनुसन्धान गर्न सक्दैन भनेर जोड माग सहित अनसनमा बसेको कुरा किन किन र के कारणले सुन्दैन यातना र धम्की दिने प्रहरी अधिकृतमाथि गृह मन्त्रालय अहिलेसम्म किन कारवाही गर्दैन अनसनकारी पीडित पीडितहरूले सरकारलाई हाम्रो आवाज सुना सुनवाई नगरे आत्मदह गर्छु भनिरहँदा गृह प्रशासन किन कानमा तेल हालेर बसिरहेको छ यो समस्याको समस्याको तुरन्त समाधान होस् पीडितको मागलाई तत्काल पुरा गरी हत्याको माननीय सदस्य श्री लालप्रसाद सामा लिम्बू सामान्य सभामुख महोदय भूमिहीन दलित भूमिहीन सुकुम्बासी र अव्यसित बसोबासीहरू लामो समयदेखि लाल पूर्जा पाउने आशामा छन् राष्ट्रिय भूमि आयोग पुनर्गठन भई सबै जिल्लाहरूमा जिल्ला, जिल्ला स्तरीय भूमि आयोग बनेको पनि दुई वर्ष हुँदैछ काम अत्यन्त सुस्त देखिएको छ झापा जिल्लामा झापा गाउँपालिका गौरीगञ्ज गौरी शिव सतासी नगरपालिकामा भूमिहीन सुकुम्बासीहरूको निवेदन लिने काम मात्र भएको छ नापीको काम आजसम्म सुरु भएको छैन झापा जिल्ला भूमि आयोगले आजसम्म नापी गर्ने प्राविधिक सर्वेक्षक र अमिनहरू पालिकाहरूमा पठाएको छैन त्यसका यथाशीघ्र पठाई नापी काम सुरु गर्न त्यहाँको सरकारको ध्यान सङ्घ गर्न चाहन्छु कन्काई नगरपालिकामा भने नापी काम सम्पन्न भएको छ तर लाल पूर्जा पाउन जग्गा खरिद गरेको भन्दा महँगो मूल्य तिर्नुपर्ने भएको छ यस्तो महँगो रकम न्यायचित भएन गरिब दलित भूमिहीन र अव्यवस्थित नागरिकहरूले गर यति धेरै कर रास तिरेर रा लाल पूजा लिन सक्दैनन् सभामुख ज्यू त्यसैले भूमि ऐनको नियमली संशोधन गरी न्यायचित गरिब र सुकुम्बासीले पनि माननीय सदस्य श्री लालवीर चौधरी सब मान्य सभामुख महोदय हामी जनताको जन जनप्रतिनिधि भएर यहाँ उभिरहेका हुन्छौँ र आफ्नो आवाजहरू पनि यस गरिमा यस सदनमा बोलिरहेका हुन्छौँ तर कार्यान्वयनतिर अगाडि बढेको अवस्था छैन सबै मान्यजीहरूको त्यही गुनासो देखिन आएको छ र सर्वप्रथममा यो के अरे हाम्रो बर्दिया जिल्लामा साउन महिनामा जुन बाढी पीडितले क्षतिग्रस्त भएको थियो तिनीहरूलाई राहतको व्यवस्था गर्नुपर्छ र मान्ने अब्दुल खानजीले जुन भन्नुभएको छ सीमा म बर्दिया जिल्ला भएको नाताले उहाँको सीमाङ्कन वास्तवमा स्तम्भहरू छिटोभन्दा छिटो त्यो uh, के अरे स्थापनाको लागि राज्यले पहल गरोस् र सँगै अर्को मैले बर्दिया जिल्लामा घुम्दै गर्दा अस्ति भर्खरै दुई सय बहत्तर परिवार मुक्त कमैया बोर्डर साइडमा बसालिएको छ सा। त्यो दस गजाभन्दा पचास मिटर यतातिर ओपन जमिनमा उनीहरूलाई तिन कट्ठा डेढ कट्ठामा बसालिएको छ र पारीबाट यहाँ उब्जनी गरेका वस्तुहरू मान्य सदस्य श्री लेखनाथ दाहाल सम्मान्य सभामुख महोदय नेपाल सरकारको तर्फबाट पेस भएको बजेट यस सम्मानित सदनले पास गरेको महिनौ भयो नेपाल सरकारको तर्फबाट पेस भएको बजेटमा सावनभित्र कार्यविधि बनाइसक्ने कात्तिकभित्र ठेक्का प्रक्रिया पुरा गर्ने र प्रभावकारी अनुगमन संयन्त्र बनाएर विकास बजेटको पारदर्शी नेतृत्व प्रदान गर्ने र विकास बजेट खर्च गर्ने प्रतिबद्धता जाहेर गरिएको थियो त्यसै गरी कृषि ऊर्जा र काठमा आत्निर् आत्मनिर्भर हुने उद्देश्यसहित कृषिमा सात अरब नेपाल सरकारको तर्फबाट र तेह्र अरब एडिबीको तर्फबाट त्यसै गरी काठमा आयात रोक लगाउने लगायतका धेरै प्रतिबद्धता जाहेर गरिएका थियो त्यो प्रतिबद्ध प्रतिबद्धताको व्यवहारिक कारणको प्रगति प्रतिवेदन सम्मानित सदनमा नेपाल सरकारलाई पेस गर्नको निम्ति अनुरोध गर्दछु धन्यवाद